यस च्यानल सपोर्ट बाई एजनसीमा यहाँहरू सबैलाई स्वागत छ र सपोर्ट बाई एजनसीको तर्फबाट सबैजनालाई नमस्कार आज म लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ कृपया तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नयाँ जानकारी नयाँ नयाँ प्रश्न उत्तरहरूको लागि अब हामी चाहिँ प्रश्नपत्रतिर लागौँ प्रश्न नम्बर एक इन्टरपोल सदस्ता नेपालले कहिले प्राप्त गरेको यसको उत्तर चाहिँ सन् उन्नाइस सय सडसठ सेप्टेम्बर सत्ताइस त्यस्तै अर्को प्रश्न नम्बर दुई एक वाडा एक कालोपत्र सडक योजना ल्याउने स्थानीय कुन हो यसको उत्तर पोङलिङ नगरपालिका ताप्लेजुङ प्रश्न नम्बर तिन राष्ट्रिय वनस्पति उदाहरण आर्बेनियम तथा वनस्पति प्रयोगशाला कहाँ रहेका छन् पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ यसको उत्तर काली गण्डकी र त्रिशुली प्रश्न नम्बर पाँच पार्लामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो यसको उत्तर विक्रमसम्भ दुई हजार चौहत्तर साउन बाह्र गते प्रश्न नम्बर छ दुई फरक गुण भएका जीव बीच प्रजनन गराई ठिम्हा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ यसको उत्तर हाइब्रिडाइजेसन प्रश्न नम्बर सात विश्व व्यापार संगठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पल्ट कहिले गरियो यसको उत्तर चाहिँ दुई हजार बाह्र सन् दुई हजार बाह्र त्यस्तै प्रश्न नम्बर आठ समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन् यसको उत्तर चाहिँ रणबहादुर शाह प्रश्न नम्बर नौ धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावत्ती सेती देवी कुण्ड कहाँ रहेको छ यसको उत्तर चाहिँ दोलखा त्यस्तै अर्को प्रश्न नम्बर दस नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन् यसको उत्तर चाहिँ जय स्थिति मल अर्को प्रश्न नम्बर एघार काठमाडौँलाई आधुनिक नेपालको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो यसको उत्तर चाहिँ विक्रम सम्बन्ध अठार सय छब्बिस चैत दस गते त्यस्तै ते अर्को प्रश्न नम्बर बाह्र विश्वकै दुर्लभ एक सिङ्गे गाइडाको संरक्षणका लागि सरकारद्वारा घोषित पाँच वर्ष योजनाको अवधि कुन हो चाहि दुई हजार 2017 देखि दुई हजार एक्काइस अर्को प्रश्न नम्बर तेह्र म्यानमारमा त्यहाँको सेनाले कहिलेसम्म सङ्कटकाल जारी रहने घोषणा गरेको छ यसको उत्तर सन् दुई हजार तेइस अगस्त अर्को प्रश्न नेपालमा सबैभन्दा धेरै कर्मचारी कार्यरत रहेको संस्थान कुन हो यसको उत्तर चाहिँ नेपाल विद्युत प्राधिकरण त्यस्तै अर्को प्रश्न नम्बर पन्ध्र युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो यसको उत्तर चाहिँ आल्पस पर्वत अर्को प्रश्न नम्बर सत्र टापु महादेश तथा कारुङ्गको महादेश भनी चिन्ने महादेश कुन हो यसको उत्तर अस्ट्रेलिया अर्को प्रश्न नम्बर सत्र विश्व रेन्जर दिवस कहिले मनाइन्छ यसको उत्तर जुलाई एकतिस अर्को प्रश्न नम्बर अठार सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटना कहिले गरियो यसको उत्तर चाहिँ विक्रम सम्बद्ध दुई हजार अठहत्तर साउन तेह्र गते अर्को प्रश्न नम्बर उन्नाइस सरकारले खाद संस्थानलाई कुन कम्पनीका रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको छ यसको उत्तर चाहिँ खाद व्यवस्था तथा व्यापार कम्पनी प्रश्न नम्बर बिस नेपालको सबैभन्दा बढी स्थानीय त भएको जिल्ला कुन हो यसको उत्तर चाहिँ सर्लाही बिस स्थानीय तह भएको